नमस्कार, यूहो समाचार में स्वागत छ म सारदा थापा म रंजू अधिकारी सुरु गरौ अहिले सम्मका प्रमुख समाचार बाट। समानुपातिक प्रणाली तर्फको बन्द सूची संशोधन गर्न भोलि अन्तिम दिन। ठूला दलहरूलाई आकांक्षीको व्यवस्थापन गर्न सकस अवसर नपाएका नेताहरूद्वारा विद्रोहको चेतावनी। भागबण्डामा सहमति नजुट्दा सत्तारूढ दलहरू तितरबितर बन्दै। प्रतिपक्षी दल हौसियो, सिट बाँडफाँड सन्तोषजनक नभएको भन्दै एक्लै निर्वाचन लड्ने जसपाको तयारी। दशैंको रौनक छाउँदै गर्दा युवाहरू भिस्ता च्यापेर देश छोड्न बाध्य। हातमुख जोड्नकै लागि चाडपर्व नभनी विदेश सुन्नु परेको दुखेसो। स्वदेश फर्कनेहरूको मुहारमा भने देखियो उल्लास। युक्रेनको 18% भूभाग आफूमा गाभिएको रुसको घोषणा। आकर्षित अमेरिकाले लगायो नयाँ प्रतिबन्ध। रुसको निन्दा गर्ने प्रस्तावमा भारत र चीनले मतदान गरेनन्। र आइसिसी महिला टी20 क्रिकेटको वरियतामा नेपालको सुधार। नेपाल 16 स्थानमा उक्लिँदा शीर्ष स्थानमा अस्ट्रेलियाको पकड कायमै। अब समाचार विस्तारमा। आगामी मंसिर 4 गते हुने संघीय निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमाथि संशोधन गर्न अब एक दिन बाँकी छ। आयोगले असोज 16 गतेभित्र संशोधित सूची बुझाउन सम्बन्धित दललाई आग्रह पनि गरिसकेको छ। आयोगको कार्यतालिका अनुसार दलहरूलाई असोज 10 गतेदेखि 16 गतेसम्म परिमार्जित सूची पेश गर्न समय दिएको थियो। यसैबीच ठूला राजनैतिक दलमा समानुपातिक उम्मेद्वार बन्ने आकांक्षी धेरै हुँदा आन्तरिक विवाद सृजना भएको छ। सूचीमा नपरेका नेताहरूले पार्टीबाट विद्रोह गर्ने चेतावनी दिइरहेका छन्। समानुपातिक प्रणालीमा 68 दलले भाग लिएका छन्। सत्ता गठबन्धनले टिकट बाँडफाँडमा सहमति खोज्न थालेको 2 महिना बित्यो। सहमति जुटाउन अब 1 साता पनि समय बाँकी छैन, तर अहिलेसम्म गठबन्धनमा सहमति जुट्ने कुनै संकेतै देखिएको छैन। एक रिपोर्ट। दशैं आयो तर सत्ता गठबन्धनमा आबद्ध 5 दल बीच भागबण्डा मिलेको खबर आएन। अब त झन् भाग मिलाउनेहरू पनि दशैं मनाउन लागि परेपछि हात थापेर बसेकाहरूको टिकट आउने सम्भावना छैन। सत्ता गठबन्धनमा कति सहमति भयो, कतिमा अड्कियो भन्ने एकिन तथ्याङ्क पनि आएन। फलत गठबन्धनलाई भागबण्डा महाभारत नै बनेको देखिन्छ। हाम्रो पार्टीको तर्फबाट त हामीले कम्तीमा पनि 24 सिट कुर्सी हामीले प्रतिनिधि सभामा प्रदेशमा हामीले अब झन्डै 330 सिटमा हामीले 70-80 सिट पाउनुपर्छ भन्ने हाम्रो दाबी छ। किन भन्दाखेरि हामीले विद्रोह गर्दाखेरि पनि त्यो सङ्ख्या हामीले लिएर गएका थियौँ, र अहिलेको गठबन्धनको जग पनि त्यो विद्रोहबाट भएको थियो। 165 निर्वाचन क्षेत्रमध्ये सबै ठाउँमा टुङ्गिएर 3 ठाउँ मात्रै अड्किएको दाबी गठबन्धनका नेताहरूको थियो। तर सिट कम भएको भन्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी असन्तुष्ट बनेपछि सहमति भएका क्षेत्रको विवरण पनि गठबन्धनले लुकाएको छ। उता उस्तै असन्तुष्टि जसपाको पनि छ। सिट बाँडफाँटमा ठुला राजनैतिक दलले सन्तोषजनक सिट नदिएपछि गठबन्धनबाटै बाहिरिने सङ्केत जसपाले गरेको छ। शनिबार बसेको केन्द्रीय कार्यकारिणी बैठकले अन्य राजनैतिक दलसँग पनि तालमेलबारे छलफल गर्ने निर्णय गरेपछि गठबन्धनमा गडबडी आएको छ। जनसत्ताको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसभित्रको अन्तर्कलहले सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्धको शेखर समूहले 100 सिटको दाबी नत्यागेपछि सहमति अलपत्र परेको छ। अब कङ्ग्रेस मिलाउने कि गठबन्धन मिलाउने चेपुवामा परेका देउबा थप सङ्कटमा देखिन्छन्। सिट सङ्ख्यामा विवाद छैन, होइन, सिट सङ्ख्याको भागभन्डामा विवाद छैन। उठाउने उम्मेदवारहरू चाहिँ जस्तो कङ्ग्रेसको भागमा परेको उम्मेदवारले जित्छ कि जित्दैन? भागमा त पऱ्यो, हामीले उठाउँदै गरेको उम्मेदवारले त्यहाँ जित्छ कि जित्दैन? जित्दैन भने भागमा पर्दा पर्दै पनि अर्को उम्मेदवार त्यहाँ अर्को पार्टीको राख्नुपर्ने हुनसक्छ। जस्तो अलिकति अब साना दल भन्नुभन्दा नि गठबन्धनमा आबद्ध केही दलहरूका उम्मेदवारहरू जहाँ भागभन्डामा चाहिँ पर्यो तर तिनले त्यहाँ चुनाव धान्न सक्दैनन्। त्यो धान्न नसकेपछि त्यहाँ अल्टिमेटली के भने जसका विरुद्ध गठबन्धन गरेको त्यो त त्यसैका जाने भयो।
गठबन्धनमा कङ्ग्रेसले 80-85 सिट पाउने समझदारी बनेको छ। माओवादीलाई 40-45 दिने तयारी भइरहेका बेला नेकपा एकीकृत समाजवादी र जसपालाई 15-17 दिने सम्भावित खाका तयार पारिएको छ। गठबन्धनमै रहेको जनमोर्चाले 2 सिटको दावी त्याग गरेको छैन। गठबन्धन विरुद्ध चुनावमा होमिएको एमालेले जित्न सक्ने स्थानमा समेत दलहरू लड्न चाहेका छैनन्। असोज 16 समानुपातिक बन्द सूचीको अन्तिम डेडलाइन र असोज 23 प्रत्यक्षतर्फको टुङ्ग्याउनु पर्ने समय सीमा निर्वाचन आयोगबाटै तोकिएकाले दलहरूको समय घर्किएको छ। तर यही तयारी र दलहरूका आन्तरिक सङ्कटले अन्तिम समयमा आएर टुङ्गिनेमा द्विमत देखिँदैन, तर त्यसले गठबन्धनमै असर पर्नेसम्मको सम्भावना आँकिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले आसन्न निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। पार्टीको आज बसेको कार्यकारिणी समितिको बैठकले गठबन्धनभित्र सीट बाँडफाँड सम्बन्धी छलफल जसपाका लागि सन्तोषजनक नदेखिएको निष्कर्ष निकालेको प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। सम्भव भएसम्म विकल्पका रूपमा अरू दलहरूसँग पनि तालमेल गर्न सकिने बैठकबाट निष्कर्ष निक्लिएको छ। अन्य दलहरूसँग पनि एकता हुन नसके आसन्न निर्वाचनमा एक्लै भाग लिनुपर्ने निर्णय बैठकले गरेको छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राष्ट्रिय पार्टी भनेको एमाले मात्रै रहेको बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले राष्ट्रिय पार्टी भएकाले नै विभिन्न पार्टी परित्याग गरेर एमाले प्रवेश गर्ने लहर चलेको बताउनु भयो। अध्यक्ष ओलीले एमालेको एजेन्डाले देश जनता शान्ति सुव्यवस्था भ्रष्टाचार नियन्त्रण विकास र जनताको सेवा गर्ने भएकाले निर्वाचनमा जनताले यसैको पक्षमा मतदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा केही सिटमा अरू विचार मिल्ने पार्टीसँग सहमति कायम हुन सक्ने बताउनुभयो। अबको 50 दिनमा संसदीय निर्वाचन हुँदैछ। चाडपर्वको रौनक भन्दा राजनैतिक दल र नेताहरूलाई चुनावले छपक्कै छोपेको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा नेताहरू पार्टी प्रवेश र परित्याग गर्न भ्याइ नभ्याइमा छन्। एक रिपोर्ट। तपाईँहरू आज जति साथीहरू आउनु भएको छ, फेरि मैले तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँले मेरो ताकत बढाइदिनु भएको छ, हिम्मत बढाइदिनु भएको छ, मेरो भित्रको विद्रोहको चेतलाई अझ बढी तपाईँले प्रष्ट बनाइदिनु भएको छ। साथीहरू छन्, माया गर्ने साथीहरू छन्, भरोसा गर्ने साथीहरू छन्। अगाडिबाट नडराउ, लड, भिड, जुद, परिणामको लागि लाग भन्ने कुरा तपाईँहरूले आज हिम्मत बढाइदिनु भएको छ। म यति कुरा तपाईँहरूलाई प्रमिस गर्छु, तपाईँहरूलाई म निराश बनाउँदिनँ। हामीले जसलाई साथ दिउँ यसले आफ्नो व्यक्तिगत फाइदाको लागि आफ्नो लागि हेऱ्यो भने अब ठाउँ आउन दिन्न। काङ्ग्रेस महामन्त्री गगन थापाको यो प्रतिबद्धता भर्खरै काङ्ग्रेस प्रवेश गरेका नेता कार्यकर्ता लक्षित छ। शुक्रबार भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै युवाहरूको समर्थनले आफूमा पार्टीभित्र निहित विकृतिहरूलाई चिर्ने साहस थपिएको भन्दै उनले युवाहरूलाई निराश नबनाउने प्रतिबद्धता नै जनाए। जबकि लामो समय उनलाई नेता मानेका र उनका पछि लागेका नेता कार्यकर्ता यति बेला पार्टी कार्यालयमा विरोधमै उत्रिन बाध्य भएका छन्। तथापि चुनावको मुखमा काङ्ग्रेस प्रवेश गर्ने क्रम जारी छ। अर्कोतर्फ मधेसकै मुद्दा बेचेर राष्ट्रिय राजनीतिमा पटक पटक सत्तामा पुगेका मधेस केन्द्रित दलका प्रभावशाली नेताहरू नै अहिले ठुला पार्टीको पुच्छर बन्न थालेका छन्। लोसपाकी सांसद चन्दा चौधरी प्रधानमन्त्री निवास बालुवाटार नै पुगेर काङ्ग्रेसको सदस्यता लिइन्। लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक पूर्व मन्त्री समेत रहेका उमाशंकर अगरिया नेकपा एमालेमा प्रवेश गरे। जनता समाजवादी पार्टीका सांसद अमृता अग्रहरी सहितका प्रभावशाली नेताहरूले जसपा त्यागेर एमाले रोजे। नेत्र विक्रमचन्द विप्लव नेतृत्वका जीवन लामा सहितका नेताहरू जसपा प्रवेश गरे। हरेक दिन कुनै न कुनै नेता वा कार्यकर्ता पार्टी परिवर्तन गर्ने क्रम चलिरहेकै छ। चुनावको मुखमा पार्टी प्रवेश गराउनेमा प्रमुख प्रतिपक्ष नेकपा एमाले अग्रस्थानमा छ। सत्ता पक्षदेखि प्रतिपक्ष दलसम्म कुनै न कुनै लोभ देखाएरै भए पनि फरक पार्टीका नेतालाई स्वागत गर्न तत्पर देखिन्छ। सबभन्दा बढी प्रभावकारी ढङ्गले काम गर्ने अवसर कसरी उपलब्ध गराउने, त्यतापट्टि पार्टीले विचार गर्छ। आफूले विचार गर्दा देश र जनताका लागि, लोकतन्त्रका लागि,
संस्थाले विचार गर्दा व्यक्ति व्यक्तिको मूल्याङ्कन आफ्नो मूल्याङ्कन आफूले होइन, आफूले योगदान गर्ने हो, आफ्नो कामको र योगदानको मूल्याङ्कन संस्थाले गर्ने हो, पार्टीले चुनावको मुखमा पार्टी परित्याग वा परिवर्तनको लहर पार्टीको विचार सिद्धान्तका आधारमा नभई व्यक्तिगत लाभ र सत्ता स्वार्थ नै रहेको प्रश्न छ। पार्टीको विचार सिद्धान्त मन परेर अर्को पार्टी परिवर्तन गर्ने भन्दा पनि पद पाएसम्म पार्टी परिवर्तन गरिरहने चलन स्थापित हुँदै गएको छ। आफूले पाएको छैन भने अनुहारै अँध्यारो, पाएको छ भने छोइन सक्नु, त्यस्तो खालको आफूलाई ठुलै ठान्ने प्रवृत्ति, अनि आफूले पटक पटक पाउँदाखेरि अनि त्यो ठिक, अरूले एकचोटि पनि पाउनु थाल्यो भने अनि त्यसलाई सकारात्मक रूपमा नलिने, यस्ता खालका प्रवृत्तिहरू छन्। पुरुषमा छन्, महिलामा छन्, युवामा छ, विद्यार्थीमा छ, समाजमै यस्ता रोगहरू फैलिएका छन्। नेपालको राजनीतिमा यो रोग फैलिएको छ। हरेक राजनीतिक दललाई आफ्नो पार्टी र जनमत प्रमाणित गर्ने अवसर चुनाव हो। चुनावताका राजनीतिक दलहरू बीच पार्टी प्रवेश गराउने होडबाजी नै चल्ने गर्दछ। चुनावताका पार्टी फेरबदल लोकतन्त्रमा सामान्य प्रक्रिया हो। तर पार्टीको विचार सिद्धान्त भन्दा पनि आफ्नो सत्ता र शक्ति प्राप्तिकै लागि पार्टी परिवर्तन गर्नेहरूप्रति भने नागरिक सचेत हुनुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लिखित शर्पा, काठमाडौँ। विवेकशील साझा पार्टीले विचारभन्दा माथि देश दस्तावेज खारेज गरेको छ। शुक्रबार बसेको पार्टी केन्द्रीय समितिको बैठकबाट उक्त दस्तावेज खारेज गर्ने निर्णय गरिएको हो। पूर्व अध्यक्ष रविन्द्र मिश्रले उक्त दस्तावेज सार्वजनिक गर्नुभएको थियो। उक्त विचारसँग असहमत पार्टीका नेताहरूसँग तत्काल संवाद गरी समस्याको समाधान गर्न अग्रसर हुने निर्णय समेत गरिएको प्रवक्ता प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। यस्तै पार्टी नीति तथा हित विपरीत गतिविधिमा संलग्न नेताहरूलाई तत्काल स्पष्टीकरण सोध्ने र आवश्यक कदम चाल्ने निर्णय पनि बैठकबाट गरिएको छ। वैचारिक असहमतिका कारण राजीनामा दिएका र असन्तुष्ट भएर निष्क्रिय रहेका पार्टीका नेता तथा सदस्यहरूलाई पार्टीमा पुनः सक्रिय हुन अपिल गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो बाँकी समाचारको। दशैं सुरु भएसँगै सहर छोडेर गाउँ फर्किनेको भिड काठमाडौँको बस पार्कहरूमा बाक्लो छ। सहज रूपमा यातायातको व्यवस्था हुन नसक्दा मध्यरातमा बस पार्क पुग्दा समेत टिकट पाउन नसकेको नागरिकहरूको गुनासो छ। एक रिपोर्ट। यति बेला काठमाडौँ उपत्यकाका बस पार्कहरूमा गाउँ फर्किने यात्रुहरूको भिड लाग्ने गरेको छ। कति त बेलुकैबाट बास्नै काउन्टरको बाहिरै बस्ने गरेका छन्। राति 8 बजेबाटै धनगढीको टिकट कुरेका एक युवा त्यही नयाँ बस पार्कको लाइनमा भेटिए। उनी भन्दै थिए, धनगढी जान हिजो राति 8 बजेबाटै लाइनमा छु, तर टिकट पाइन। धनगढीको गाडी नपाएपछि उनी जसो तसो कोहलपुरसम्म जाने र त्यहाँबाट कैलालीसम्म पुग्ने योजनामा छन्। तर उनको हातमा कोहलपुरको टिकट पनि परिसकेको छैन। जति बेला बिहानीको झन्डै 4 बजेको छ, रातिको 8 बजेदेखि लाइनमा बसेका उनी बिहानी पखसम्म पनि टिकट हात नपर्दा खल्लो मन पारेर भन्दै थिए, अरूलाई भन्दा भित्रभित्रै आफन्तलाई टिकट दिने गरिदो रहेछ, जसका कारण हामीले शास्ती भोग्नु पर्यो। म खासमा म धनगढी जाने मान्छे हो। खासमा म चाहिँ हिजो 8 बजेतिर लाइन ला हो, अहिले चाहिँ धनगढी गाडी नआउने भनिसकेपछि अन्तिममा अब कोलपुर हुँदै कैलालीसम्म जाने व्यवस्था मिलाउँ भनेर त्यसरी लाइन बसेको। व्यवस्थित गर्न अब डिजिटल सिस्टम हुनु पऱ्यो, आधुनिकरण हुनु पऱ्यो। त्यही किसिमले यसरी यहाँ के अरे अरूलाई भन्दा आफन्तलाई धेरै प्राथमिकता राखेको जस्तो देखियो। त्यही लाइनमा अर्को व्यक्ति पनि भेटिए। दसैँमा अस्ट्रेलियाबाट छोरो आएको खुसीमा लिन आएका उनी सुर्खेतको टिकटका लागि पर्खाइमा थिए। 3:30 बजेदेखि लाइनमा बसेका उनले टिकट त परकै कुरा, 4:30 बजेसम्म भिड छिचोलेर झ्यालसम्म पुग्न सकेकै थिएनन्। हामी सुर्खेतदेखि आएको, सुर्खेतदेखि आएको, छोरालाई लिन आएको, छोरा अस्ट्रेलियादेखि आएको थिएँ, त्यसपछि फर्किन लागेको, 3:15 आएको, अहिले 3:30 भइगयो, 4:30 भइगयो भनेपछि अब यत्रोको राउट छ होइन। यस टाइमलाई मध्यनजर राख्दै बस समितिका कार्यकर्ताहरूले राम्रोसँग फेसिलिटी दिनु चाहियो होइन। यस टाइम अलिकति एक्स्ट्रा बसेर हाल्न चाहियो, सिक्युरिटी गार्ड एकदम प्रपर हुन चाहियो यहाँ होइन, सिस्टमेटिक हुन चाहियो, त्यही हो हाम्रो भनाइ।
वर्षमा एकपटक आफ्नो गाउँघर बुवा आमा र परिवार भेट्न जान यो हदसम्मको शास्ति भोग्नु पर्ने विडम्बना हो। त्यही भएर पनि होला सतीले सरापेको देश भनिएको। आज टिकट त वर्षमा एकपटक देखिने मौसमी भिड हो, तर हरेक दिन नेपालीले म यो देशको नागरिक हो भनेर चिनिन। राष्ट्रिय परिचय पत्र अथवा राहदानीको लागि दैनिक यो शास्ति भोगिरहेका छन्, जुन दुर्भाग्य हो। यति बेला टिकट नपाउने त छँदैछ, यही मौका छोपी ठगी गर्ने बिचौलियाहरू पनि सक्रिय छन्। केहीलाई त प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरेको छ, तसर्थ घर जाने हतारोमा ठगहरूको चङ्गुलमा नपर्नुहोला। अझ तपाईँले टिकट लिँदै गर्दा केही कुरामा ध्यान दिन जरुरी छ। तोके भन्दा बढी भाडा नदिने, टिकटमा गाडी नम्बर र सिट नम्बर साथै सम्पर्क नम्बर लेख्न लगाउने, यसको अलावा आफू जाने गाडी कुन हो पहिला नै हेर्ने। त्यसो गर्नुभयो भने तपाईँको यात्रा सुरक्षित र सुनिश्चित हुन सक्छ। अन्यथा नयाँ गाडी देखाएर पुरानो गाडीमा पठाउने गिरोह पनि सक्रिय रहेको बुझिएको छ। आफ्नो गन्तव्यमा जाने एउटा कुरा भयो, त्योभन्दा अगाडि तपाईँ र तपाईँको यात्रा सुरक्षित हुन जरुरी छ। प्रहरीले पनि चाडपर्व लक्षित गरेर अहिले 3 दर्जनभन्दा बढी ठाउँमा चेक जाँच गरिरहेको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने नाकाहरूमा सवारी साधन जाँचमा कडाई गरिएको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यकाबाट बाहिरिने स्थानमा सिट क्षमताका आधारमा यात्रु राखेको वा नराखेको, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको वा नचलाएको, 2 जना चालक राखेको वा नराखेको, सवारी साधनको बिमा गरेको वा नगरेको र सवारी साधनको अवस्था कस्तो छ भन्ने जाँच भइरहेको छ। त दैनिक रूपमा हाम्रा त्यहाँ चाहिँ नि गएकाले दैनिक टिकट चाहिँ नि लिएर जानुभएको छ, र कोही चाहिँ नि हिजो 1 गते खुलिएको टिकट नलिएर गएर आज चाहिँ नि 15 गते गएर 16 गते गएर 16 गतेको माग्यो भने त्यसमा थप सेवा गर्न पर्ने होला प्राविधिक, त्यो अलिअलि त्यहाँनिर चाहिँ नि होला। नत्र त कसैले पनि टिकट नपाएको अवस्था होइन, र हिजो अलिकति यात्रुहरूको चाप बढ्यो, हामीले तुरुन्तै बढ्दा बित्तिकै चाहिँ नि हिजो पनि 10 वटा सेवा थप्यौँ, आज पनि 6 वटा सेवा थप्यौँ, भोलिका लागि पनि अग्रिम व्यवस्थापन गरेका छौँ, र टिकट नपाइकन यात्रुहरू त्यहाँबाट फर्किने अवस्था छैन। र यहाँलाई मैले भन्नुपर्दा भन्ने सन्दर्भमा हामी यातायात व्यवसायले सरकारले तोकेको भाडा अनुसार हामीले लिन्छौँ। सुरक्षाकर्मीले गर्ने ड्युटी त छँदैछ, तपाईँ हामी सचेत नागरिक भएको हिसाबले पनि आफ्नो सुरक्षित यात्राका लागि चनाखो भएकै राम्रो। संयोग यस्तो परेको छ कि देश दशैंकै मुखमा पनि जन्मभूमि छोडेर विदेशी रहनु परेको छ। विभिन्न प्रयोजनका लागि देश छोड्नेहरू बनावटी मुस्कान छर्दै आमा बाबालाई अनेक आश्वासन दिँदै विमानस्थलबाट उडिरहेका छन्। एक रिपोर्ट। यति बेला नेपालीहरूको महान चाड बडा दशैं घर दैलोमा नै आइसकेको छ। विदेशीका कैयन नेपालीहरू चाडबाड मान्नकै लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिरहेका छन्। विमानस्थलमा स्वदेश फर्कनेहरूमा देखिएको उत्साह र उमङ्ग मात्रै होइन, बिछोडका दृश्यहरू पनि देखिने गरेको छ। चाडपर्वको मुखैमा धेरै नेपालीहरू दैनिकी टार्नका लागि विभिन्न प्रयोजन देखाउँदै परदेश हानिरहेका छन्। संयोग यस्तो परेको छ कि घर आँगनमै दशैं त आयो, त्यसको साथसाथै विदेशबाट भिसा पनि आयो। देशमा भविष्य नदेखेर विदेशिनु आफैमा पीडाको विषय हो। आफ्नो घर परिवार साथीभाइ छोड्दा सबैको मन गरुङ्गो त हुन्छ नै, त्यसमाथि पनि चाडबाडको मुखैमा बाहिरिनु पर्दा त्यसले थप पीडा दिएको छ। जति पीडा भए पनि युवाहरू हँसिलो अनुहार बनाउँदै देश छाड्ने बेलामा आमा बुवालाई विभिन्न सपना देखाइरहेका छन्। हाम्रो रहर भएर कोही पनि जाने होइन, हेर्नु अब दसैँको मुख छ, पर्सिदेखि दसैँ मजाले लागिरहेको हुन्छ। अब हामी चाहिँ अब यस्तै भयो, अब घरमा पनि प्रब्लम छ, हरेक कुराहरू छ, अब जानुपर्ने टाइममा पनि अब उताको उनीहरूलाई त दुबै दसैँहरू त खासै उनीहरूलाई मतलब हुँदैन नि त, अब त्यही भएर अब जानै पऱ्यो त बाध्यता त्यही हो। अब आफ्नो राम्रो फ्युचरको लागि आफू अलिकति टाइम दुःख गर्नुपर्ने नै रहेछ। आफ्नो देशमा नभएपछि अब बाहिर गएर भए पनि प्रयास गर्नेछु, अब पर्खिरहनु होला। देवी भवानीको प्रसाद स्वरूप टिका जमरा लगाउने समयमा विदाईको टिका लगाएर विमानस्थलमा हिँडिरहेका हर कोहीको अनुहार अँध्यारो र मलिन देखिन्थ्यो। चाडबाडको समयमा परिवारसँग रमाइलो गर्ने चाहना हुँदा हुँदै पनि देशको परिस्थितिका कारण उनीहरू एक्लै दशैं मनाउन बाध्य छन्। उच्च शिक्षा हासिल गर्न हिँडेकाहरू दुःख लुकाएरै भए पनि हाँस्दै बिदा हुने गरेका छन्। दसैँको मुख होइन, अब फ्यामिलीहरूसँग जे होस् रमाइलो गर्ने त ठुलो इच्छा थियो, तर अब बाध्यता नै यस्तो पऱ्यो होइन, जानै पर्ने भयो। अनि अब त्यही भएर अब उतै अब बाहिर देशमै मनाइन्छ होला,
यस्तै अब हाम्रो नेपालकै बाध्यता हो सबै स्टुडेन्टहरू अब हामी सधैँ अब दाजुभाइ दिदीबहिनीहरू अब सबै बाध्यताले नै जानुपर्छ क्या बाहिर देशमा अब नेपालमा यस्तो रोजगार भएको भए हामी यस्तो जानु पर्दैन थियो होला तर अब बाध्यता नै यस्तो भयो अनि त्यो भएर जानै पऱ्यो होइन केही छैन अब केही दुःख गरिन्छ अब केही चेन्जेस आउला हामी अब फ्युचर जेनेरेसनमा भन्ने आशा गर्यो। विमानस्थलमा यस्ता पीडादायी व्यथा अधिकांशमा देखिन्छ। यसरी देशमा भविष्य नदेखेपछि कोही पढ्ने बहानामा त कोही श्रम नै गर्न विदेशिएको सत्य कोही कसैसँग लुकेको छैन। यहाँ बसेर दसैँ त मानिएला तर गुजारा कसरी टार्ने विदेशिनीहरू चिन्ता प्रकट गर्छन्। चाडपर्वमा मात्रै होइन अन्य समयमा पनि विदेशिने नेपालीको आँकडा डरलाग्दो छ। गत महिनाकै तथ्याङ्क हेर्ने हो भने पनि 50,000 भन्दा बढीले श्रम स्वीकृति लिएर विदेशिएका छन्। यसरी बाहिरिनेहरूको मुख्य गन्तव्य कुनै आर्थिक रूपले सम्पन्न वा विकसित राष्ट्र नभई खाडी मुलुक पर्ने गरेको छ। हातमा टिकट भिसा र पासपोर्ट बोकेर विदेशिनका लागि लाइनमा बसेकाहरू र 50 डिग्रीको चर्को घाम सहेर खाडीमा पसिना बगाउनेहरू एक सुनौलो बिहानीको प्रतीक्षामा बसेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ नीरज कोइराला काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा डेङ्गु संक्रमणको प्रकोप बढ्दै गएको छ। यो वर्षको साउन यता यो संक्रमणका कारण 39 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। डेङ्गु हाल 7 प्रदेश अन्तर्गतका 76 जिल्लामा फैलिएको छ। मन्त्रालयका अनुसार यो अवधिमा 30,180 जना डेङ्गी संक्रमित भएका छन्। हाल सबैभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा देखिएको छ। ललितपुरको खोकना सिकाली जात्राको रमझम सुरु भएको छ। सिकाली चौरमा रहेको मन्दिरमा भेला भएर स्थानीयले सो जात्रा मनाइरहेका हुन्। दसैँको सट्टामा त्यहाँका स्थानीयले यो जात्रा घट स्थापनाको दिनदेखि नवमको दिनसम्म मनाउने गर्दछन्। हरेक नागरिक र राष्ट्रकै मनमा शान्ति मिलोस् भन्ने कामनाका साथ यो जात्रा मनाउने गरिएको ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष रविन्द्र महजनले बताउनु भयो। को यो दिनमा यहाँ आउनुको लागि हिजो रातिबाट खोकनाभित्र खट रुद्रायणी देवीको खटलाई तल ल्याइसकेपछि मूर्ति सँगसँगै प्रत्येक 3 जात्रागुठीबाट कुँ भन्छौँ हामी घ्याम्पो जात्रा र त्यसमा महाङ्काल सहितको तस्विर अङ्कित हुनेछ र प्रत्येक गुठीमा एक एकजना महाबुद्ध सुवा इनाभा सबैको सहभागितामा रुद्रायणी देवीको मूर्ति खटमा विराजमान गरी सिकालीमा ल्याउने चलन। जात्रामा रुद्रायणी देवीको मूर्ति खटमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ भने भक्तजनहरूका लागि विभिन्न स्थानीय गुठीहरूले निशुल्क प्रसादको रूपमा भोजन गराउने गर्दछन्। यो जात्रा दसैँको बेलामा यहाँ सुरु हुने गर्दछ। जात्रामा स्थानीयले आफ्नो परम्परागत बाजा गाजा बजाउने प्रचलन छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जाहेरी परेको 1 महिना पुग्यो तर उनी कानुनी प्रक्रियामा आएका छैनन्। कुन देशमा छन् भन्ने पनि टुङ्गो नभएका सन्दीपले सामाजिक सञ्जाल मार्फत भने पटक पटक नेपाल फर्किने भाका तोकिरहेका छन्। एक रिपोर्ट। सन्दीपले शनिबार सन्देश जारी गर्दै भने असोज 20 नेपाल फर्किन्छु। बलात्कार मुद्दामा मुछिएपछि नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले 4 पटक जारी गरेको सन्देश हो यो। भदौ 21 जाहेरी परेपछि पहिलो पटक क्यान मार्फत नेपाल फर्किने र आरोपको सामना गर्ने सन्देश सन्दीपले पठाएका थिए। त्यस यता दोस्रो पटक सामाजिक सञ्जाल मार्फत आफू केही दिनमै नेपाल फर्किने र निराधार आरोप विरुद्ध लड्ने बताए। तेस्रो पटक सन्दीप गायब नै भएको विषय सार्वजनिक भएपछि लामो फेसबुक स्ट्याटस लेख्दै आफू मानसिक रूपमा विक्षिप्त भएको र सुधारका लागि आइसोलेसनमै बसेको जानकारी दिए। तर आरोप गलत भएको र त्यसका विरुद्ध केही दिनमै नेपाल फर्किएर कानुनी लडाइँ लड्ने बाचा गर्न छुटाएनन्। त्यति बेलासम्म प्रहरी र आम मानिसलाई छक्क्याएका सन्दीपले त्यसको 5 दिनपछि 4 पटक फेरि सन्देश जारी गर्दै आफू नेपाल फर्किने मात्रै बताएका छैनन्, मिति नै तोकेर असोज 20 फर्किने जनाएका छन्। तर यसले उनी आफैलाई झन कमजोर बनाइरहेको छ। नेपाल प्रहरीको अनुसन्धानलाई उहाँले फेस गर्नु पर्यो, होइन अदालतलाई चाहिँ फेस गर्नु पर्यो। त्यो गर्नुभयो भने एउटा बाटो निस्किन्छ। यदि उहाँ चाहिँ अपराधी होइन भने
होइन भने जतै समय सनै सनै समय चाहिँ नि लम्बिँदै जाने उहाँ नहुने भनेपछि त एउटा चाहिँ वातावरण के बन्छ भन्दाखेरि अनुसन्धानलाई पनि त्यसले चाहिँ अनुसन्धानले पनि शङ्काको दृष्टिमा चाहिँ हेर्ने भयो व्यक्ति नै नआएपछि साँच्चीकै अपराधमा संलग्न हो कि त्यो व्यक्ति भन्ने पनि हुन्छ। भदौ पाँचमा सन्दीपले एक 17 वर्षीय नाबालिकलाई काठमाडौँको एक होटेलमा लगि जबरजस्ती करडी गरेको आरोपसहित भदौ 21मा जाहेरी परेको थियो। त्यसको ठ्याक्कै एक महिना बितेको छ तर सन्दीप कानुनी प्रक्रियामा आएर अनुसन्धानलाई सघाउनुको साटो उल्टै भागेर मुद्दालाई प्रभावित बनाउने काम गरिरहेका छन्। सन्दीपको यही हरकत र अहिलेसम्म प्रहरीले जुटाएका सबुतले उनी दोषी नै भएको प्रमाणित गर्न खोजिरहेको छ। जाहेरी पर्दा सिपिएल खेल्न वेस्ट इन्डिजमा रहेका उनी अहिले आधिकारिक ठेगानामा छैनन्। तथापि उनलाई भेट्न वकिल सिङ्गापुर पुगेको खबर बाहिरिएपछि उनी त्यही रहेको हुन सक्ने आशंका गरिएको छ। यता प्रहरीले पनि राष्ट्रको इज्जत धानेका क्रिकेटर भएकै कारण धेरै छुट दिइसक्यो। आरोपी कानुनी दायरामा नआए इन्टरपोल मार्फत पक्राउ गर्न सक्ने विकल्प हुँदाहुँदै पनि सन्दीपको भाकाले प्रहरी निकै नरम बनेको देखिन्छ। तर अहिले प्रहरीकै आलोचना हुन थालेपछि 5 दिन अघि मात्रै इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरिएको छ। अहिले पनि सन्दीपको मुद्दामा प्रहरी लचिलो बन्ने हो कि भन्ने प्रश्न जवाब खोजिरहेको छ। जस्तो अब सन्दीपकै कुरा गरौँ न, अहिले पुलिसले गरेको हरेक एक्टिभिटी र हरेक एक्सन अगाडि आइरहेछ कि होइन। त्यसले गर्दा के हुन्छ, यो ओपनमा चेस खेले जस्तै हो कि, तपाईँ लुकेर चाल चल्नुहुन्छ भनेपछि अगाडि कसलाई थाहा हुँदैन तिमी तपाईँ के चाल चल्नुहुन्छ होइन। अब तपाईँले भनी चाल खेल्नुहुन्छ भने चाहिँ अगाडि मान्छे त अलर्ट हुन्छ नि त। यसमा गरेका या अनुसन्धानको लागि प्रमाण जुटाएको केही कुरा राम्रो पनि होलान्, तर जुन किसिमले तपाईँको इन्भेस्टिगेसन अगाडि लिएर जानु पर्ने थियो नि, डिफ्युजन नोटिस भनेको इन्टरपोलमा रहेका 135 भन्दा बढी सदस्य राष्ट्रहरूमा यस्तै आपराधिक क्रियाकलापमा फरार रहेका व्यक्तिहरूको खोजी गर्ने एक प्रक्रिया हो। यी जुनसुकै राष्ट्रमा लुकेर बसे पनि प्रहरीले पक्राउ गर्न सक्छ। तर प्रहरी सन्दीपको मुद्दामा अलि नरम नै देखिएको छ। नेपाली क्रिकेटका जोजल्यमान एक नक्षत्र कानुनी आँखाबाट हेर्दा एक फरार अभियुक्त हुन् तर अपराधी होइनन्। समाजले उनलाई अपराधीको भन्दा तल्लो दर्जाबाट गाली र आलोचना गरिरहेको छ, कारण उनी मुद्दाबाट भागिरहेका छन्। नेपालमै रहेका लाखौँ समर्थकको साथ हुँदाहुँदै पनि सन्दीपको आलोकाचोपनले अनुसन्धानलाई अलपत्र बनाइरहेको छ। तथापि सजिलो भाषामा भन्दा दशैं आयो सन्दीप आएनन्, तर दशैंकै भोलिपल्ट मामा घर पुगेसरी सन्दीपको नेपाल आउने र आत्मसमर्पण गर्ने सन्देशले घटनाको वास्तविकता खुल्ने विश्वास गरिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको 4 नयाँ क्षेत्रमा रुसको कब्जा र जनमत संग्रहको विरुद्धमा निन्दा गर्ने प्रस्तावमा चीन र भारतले मतदान गरेनन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद मतदानबाट चीन र ग्याबोन, भारत र ब्राजिल टाढा रहेका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार 4 युक्रेनी क्षेत्रलाई रुससँग गाब्ने घोषणा गरेका थिए। त्यसपछि अमेरिका, संयुक्त राष्ट्र सङ्घ लगायत अन्य देशले यसको कडा निन्दा गरेका छन्। संयुक्त राष्ट्र सुरक्षा परिषदले युक्रेनका 4 क्षेत्रहरू कब्जा गरेकोमा रुसको निन्दा गर्ने प्रस्तावमा मतदान गर्यो, जुन उसले भिटो गर्यो। रुसको अतिक्रमण विरुद्ध ल्याइएको मस्यौदा प्रस्तावमा 15 देश सदस्य रहेको सुरक्षा परिषदका 10 राष्ट्रले भने मतदान गरेका थिए। अब पालो खेल समाचारको। नेपालको आइसिसी महिला टी20 क्रिकेटको वरियतामा नेपाल 16 स्थानमा उक्लिएको छ। यसअघि 18 स्थानमा रहेको नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको वरियतामा 2 स्थान सुधार गरेको हो। नयाँ वरियतामा अस्ट्रेलिया शीर्ष स्थानमा रहेको छ, यस्तै इङ्ल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका 5 स्थानमा रहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समानुपातिक प्रणालीतर्फको बन्द सूची संशोधन गर्ने भोलि अन्तिम दिन। ठुला दलहरूलाई आकाङ्क्षीको व्यवस्थापन गर्न सकस अवसर नपाएका नेताहरूद्वारा विद्रोहको चेतावनी।
भागभण्डामा सहमति नजुट्दा सत्तारूढ दलहरू तितरबितर बन्दै प्रतिपक्षी दल हौसियो। सिट बाँडफाँड सन्तोषजनक नभएको भन्दै एक्लै निर्वाचन लड्ने जसपाको तयारी। दशैंको रौनक छाउँदै गर्दा युवाहरू भिसा च्यापेर देश छोड्न बाध्य। हातमुख जोड्नकै लागि चाडपर्व नभनी विदेशिनु परेको दुखेसो स्वदेश फर्कनेहरूको मुहारमा भने देखियो उल्लास। र युक्रेनको 18% भूभाग आफूमा गाभिएको रुसको घोषणा। आक्रोशित अमेरिकाले लगायो नयाँ प्रतिबन्ध। रुसको निन्दा गर्ने प्रस्तावमा भारत र चीनले मतदान गरेनन्। र आइसिसी महिला टी20 क्रिकेटको वरियतामा नेपालको सुधार। नेपाल 16 स्थानमा उक्लिँदा शीर्ष स्थानमा अस्ट्रेलियाको पकड कायमै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो खबर .com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्कार।